यसया 19 अध्याय मिस्र देशको विषयमा अगमबानी। मिस्र देशको विषयमा ईश्वर बानी। हेर, परमप्रभु तेजिलो बादलमा सवारी भएर मिस्र देशमा आउँदै हुनुहुन्छ। मिस्र देशका मूर्तिहरू उहाँको उपस्थितिमा थरथर काँप्दछन् र मिस्रीहरूका हृदयभित्र भित्रै गली जान्छन्। म मिस्रीहरूलाई मिस्रीहरूकै विरुद्धमा सुर्याउनेछु। दाजुभाइको विरुद्धमा दाजुभाइ लड्नेछन्, छिमेकीको विरुद्धमा छिमेकी, सहरको विरुद्धमा सहर र राज्यको विरुद्धमा राज्य। मिस्रीहरू हताश हुनेछन्, तिनीहरूका योजनामा बेकार बनाउनेछु। तिनीहरूले देवताहरू, प्रेतहरू, मन्त्रतन्त्र गर्नेहरू र झाँक्रीहरू कहाँ गएर सोध्नेछन्। अनि म मिस्रीहरूलाई एउटा निठुर मालिकको हातमा सुम्पिदिनेछु र एउटा निर्दयी राजाले तिनीहरूमाथि राज्य गर्नेछ। परमप्रभु, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। नदीका पानी सुकिजानेछन् र त्यो नदीको सतह खग्रङ्ग सुक्खा हुनेछ। नहरहरू गनाउनेछन्, मिस्र देशका खोलाहरू घटेर सुकिजानेछन्। निङ्गालो र कासहरू ऐलाउनेछन्, साथै निल नदीको किनारतिर र निल नदीको मुखैमा भएका बाली ऐलाउनेछन्। तिनलाई बतासले उडाएर लैजानेछ र ती रहने छैनन्। जालहारीहरूले सुस्केर हाल्नेछन् र विलाप गर्नेछन्। निल नदीमा बल्छी हान्ने र पानीमा जाल हान्नेहरू सबै खिन्न हुनेछन्। बाटेका सनपाटको काम गर्नेहरू निराश हुनेछन् र मलमलको कपडा बुन्नेहरू निराश हुनेछन्। लुगाका काम गर्नेहरू निरुत्साह हुनेछन् र ज्यालामा काम गर्नेहरू सबैको हृदय अफसोसमा पर्नेछ। सोअनका अधिकृतहरू असाध्य मूर्ख छन्। फारूका बुद्धिमान सल्लाहकारहरूले विवेकहीन सल्लाह दिन्छन्। तिमीहरू कसरी फारूलाई भन्न सक्छौ, म बुद्धिमान मानिसहरू मध्ये एक हुँ, प्राचीन समयका राजाहरूको शिष्य? तेरा बुद्धिमान मानिसहरू अब कता गए? मिस्र देशको विरुद्धमा सर्वशक्तिमान परमप्रभुको अभिप्राय के छ भनी तिनीहरूले तँलाई देखाउन् र बुझाउन्। सोहनका अधिकृतहरू मूर्ख भएका छन्। नोबका नेताहरू धोकामा परेका छन्। तिनीहरू जो त्यसका मानिसहरूका कुनै ढुङ्गाहरू हुन, मिस्र देशलाई बहकाएका छन्। परमप्रभुले तिनीहरूका मा रिङ्गटा लाग्ने आत्मा हालिदिनु भएको छ र मतवाला मानिस आफ्नै बान्तामा धर्मरिँदै हिँडे झै तिनीहरूले मिस्र देशलाई आफूले गरेका सबै काममा ढलमल गर्ने पारिदिएका छन्। मिस्र देशले केही काम गर्न सक्ने छैन, चाहे टाउको कि पुच्छर, खजुरको हाँगा अथवा नर्कट। त्यस दिन मिस्रीहरू स्त्रीहरू जस्तै हुनेछन्। सर्वशक्तिमान परमप्रभुले तिनीहरूका विरुद्धमा उठाउनु भएको हातबाट तिनीहरू डरले थरथर काम्नेछन्। अनि यहुदा देशले मिस्रीहरूमा त्रास ल्याउनेछ। यहुदाको नाउँ सुन्ने प्रत्येक डराउनेछ, किनभने सर्वशक्तिमान परमप्रभुले तिनीहरूको विरुद्ध योजना गर्दै हुनुहुन्छ। त्यस दिन मिस्र देशका 5 सहरले कनान देशको भाषा बोल्नेछन् र सर्वशक्तिमान परमप्रभुप्रति भक्तिको शपथ खानेछन्। तीमध्ये एउटाको नाउँ चाहिँ विनाशको सहर भनिनेछ। त्यस दिन मिस्र देशको बीचमा परमप्रभुको निम्ति एउटा वेदी हुनेछ र त्यसको सिमानामा परमप्रभुको निम्ति एउटा स्मारक खडा गरिनेछ। मिस्र देशमा सर्वशक्तिमान परमप्रभुको निम्ति त्यो एउटा चिन्ह र साक्षी हुनेछ। अत्याचारीहरूको कारण तिनीहरूले परमप्रभुलाई पुकारा गर्दा उहाँले तिनीहरूको निम्ति एकजना मुक्तिदाता र एकजना रक्षक पठाउनु हुनेछ र उहाँले तिनीहरूलाई छुटाउनु हुनेछ। यसरी परमप्रभु मिस्रीहरूमा प्रकट हुनुहुनेछ र त्यस दिन तिनीहरूले परमप्रभुलाई स्वीकार गर्नेछन्।
तिनीहरूले बलिदानहरू र अन्न बलिहरूद्वारा उहाँलाई आराधना गर्नेछन् र तिनीहरूले परमप्रभुको निम्ति भाकल गरेर त्यो पूरा गर्नेछन्। परमप्रभुले मिश्र देशलाई महामारीद्वारा प्रहार गर्नुहुनेछ। उहाँले तिनीहरूलाई हिर्काउनुहुनेछ र तिनीहरूलाई निको पनि पार्नुहुनेछ। तिनीहरू परमप्रभुतर्फ फर्कनेछन्। उहाँले तिनीहरूको बिन्ती सुन्नुहुनेछ र उहाँले तिनीहरूलाई निको पार्नुहुनेछ। त्यस दिन मिश्र देशदेखि असुर देशसम्म एउटा मूल बाटो हुनेछ। असुरीहरू मिश्र देशमा र मिश्रीहरू असुर देशमा आवत जावत गर्नेछन्। मिश्रीहरू र असुरीहरूले एकैसाथ आराधना गर्नेछन्। त्यस दिन मिश्र र असुरका साथ पृथ्वीमा आशिषको निम्ति इजरायल चाहिँ तेस्रो देश हुनेछ। सर्वशक्तिमान परमप्रभुले तिनीहरूलाई यसो भनेर आशिष दिनुहुनेछ, मिश्र मेरो प्रजा, असुर मेरो हातको काम र इजरायल मेरो उत्तराधिकारी धन्यका हुन्।